नमस्ते, म शर्मिला शर्मा। पर्यटनबजार.com मा तपाईलाई धेरै धेरै स्वागत छ। धन्यवाद। प्याराग्लाइडिङ पाइलट बनिसक्नु भएको छ। अलिकति आफ्नो बाल्यकालतर्फ फर्किएर आफ्नो बाल्यकाललाई सेयर गरिदिनुस् न। म चाहिँ स्याङ्जा जिल्ला फेदी खोलामा जन्मिएँ। त्यसपछि हामी पोखरामा सिफ्ट भयौँ। पोखरामा हुर्कदै बढ्दै पढ्दै मैले स्नातकसम्मको अध्ययन जनप्रिय बहुमुखी क्याम्पसबाट गरेँ। त्यसपछि म यता विवाह पश्चात प्याराग्लाइडिङ फिल्डमा लागेँ, व्यवसायमा। र चाहिँ अहिले चाहिँ प्याराग्लाइडिङ पाइलट भएको 5 वर्ष जति भयो। हजुर, प्याराग्लाइडिङ पाइलट बन्ने चाहिँ इच्छा कसरी लाग्यो तपाईँलाई? म प्याराग्लाइडिङ व्यवसायमा नै लामो समयदेखि छु। व्यावसायिक वातावरणले मलाई चाहिँ पाइलट बन्ने इच्छा जाग्यो। व्यवसायमा भेट हुने विभिन्न स्वदेशी विदेशी पाहुनाहरूको चाहिँ महिला पाइलट पनि भइदिए कति सुनमा सुगन्ध हुन्थ्यो भन्ने खालका प्रतिक्रियाहरू र महिला विभिन्न स्वदेशी विदेशी महिला र पुरुष पाइलटहरूको प्रेरणाले गर्दा नै मलाई प्याराग्लाइडिङ पाइलट बन्न इच्छा लाग्यो। सुरुमा कतिको डर लाग्थ्यो जब तपाईँ ट्रेनिङ लिन जानुहुन्थ्यो? डर भन्दा पनि पहिले मेन्टली प्रिपेयर थिएँ। म चाहिँ पहिले आफूले देखिराखेको जानिराखेको फिल्ड भएको भएर आत्मविश्वासले जितेँ मैले चाहिँ। अलिकति ट्रेनिङको सेसनमा चाहिँ कस्तो कस्तो गर्नुपर्दो रहेछ अलिकति बताइदिनुहोस् न। हाम्रो ट्रेनिङ स्कुलबाट ट्रेनिङ हुन्छ, कोर्स नै हुन्छ। पहिला 15 दिनको उड्न सिक्ने कोर्स हुन्छ। त्यहाँ चाहिँ हाम्रो ट्रेनरहरू हुनुहुन्छ। ट्रेनरको निर्देशन अनुसार हामीले पहिला चाहिँ सुरक्षित तरिकाले उड्ने कसरी र झर्ने कसरी सिक्छौँ। त्यसपछि बिस्तारै कसरी लामो समयसम्म आकाशमा सुरक्षित उडान गर्ने भन्ने सिक्दै जान्छौँ। 2 वर्षको ट्रेनिङ पिरियड हुन्छ। विभिन्न सेफ्टी कोर्सहरू पुरा गरिसकेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणबाट हामीलाई चाहिँ कमर्सियल फ्लाइटको लागि लाइसेन्स दिने काम हुन्छ। त्यसपछि हामीले कमर्सियल फ्लाइट गर्न पाउँछौँ। विवाह भएको कति भयो तपाईँको? मेरो 9 वर्ष जति भयो। हस्बेन्डको नाम? प्रज्वल रञ्जित। हस्बेन्डको साथ समर्थन कतिको छ तपाईँलाई? एकदमै छ। पारिवारिक समर्थनले गर्दा नै मलाई चाहिँ अहिलेसम्म सजिलो भएको छ। धेरैले तपाईँलाई त केटी होस् प्याराग्लाइडिङ पाइलट किन बन्न पर्यो भनेर समाजबाट त्यस्तो खालको केही प्रेसरहरू त्यस्तो आयो कि आएन? त्यस्तो खासै आएन। नआउनुको कारण चाहिँ के होला? अब समय परिवर्तनशील छ। अहिले महिलाहरू हरेक फिल्डमा अगाडि नै हुनुहुन्छ। पुरुषभन्दा महिला के कम भन्ने वातावरण नै छ। अब पोखरा त डेभलप सिटी नै हो, त्यो पनि हुनसक्छ। पोखरा डेभलप सिटी प्लस टुरिज्म सिटी पनि भयो है। अहिलेसम्म कतिवटा फ्लाइट उडाइसक्नु भयो तपाईँले? मैले लगभग 2000 फ्लाइट गरेको छु। 2000? हजुर। कमर्सियल सोलो चाहिँ लगभग 1000 फ्लाइट। जम्मै लगभग 3000 फ्लाइट भइसक्यो। त्यस अवधिमा कुनै टाइम यो लेडी पाइलट रहेछ यसले सेफ्टी उडाउँदैन कि भनेर पर्यटकहरूको त्यस्तो केही असुरक्षितपन तपाईँले देख्नु भएको छ कि छैन? त्यस्तो खासै छैन। बरु लेडिज कतिपय नेपाली अथवा मुस्लिम लेडिजहरू, विदेशी मुस्लिम लेडिज, नेपाली मुस्लिम लेडिजहरू, अरू पनि नेपाली के अरे पाहुनाहरू पनि लेडिज पाइलट हुनुहुन्छ भनेर चाहिँ हामीलाई डिमान्ड गरिराख्नु भएको हुन्छ। त्यस्तो लेडिज नै भनेर चाहिँ यसले अब त्यस्तो विभेद गरेको चाहिँ छैन अहिलेसम्म। हामीले विभेद चाहिँ तपाईँले अहिलेसम्म भोग्नु परेको छैन। फ्लाइट गर्ने क्रममा उडाउने क्रममा दुर्घटनाको नजिक पुग्नु भएको छ कि छैन? सिक्ने क्रममा भएको थियो त्यो चाहिँ। हजुर। सिक्ने क्रममा चाहिँ एकपटक जो सब खतरा त जुन फिल्डमा पनि भइहाल्छ होइन, एडभेन्चर फिल्ड हो हाम्रो। अहिले यो कमर्सियल फ्लाइटमा चाहिँ त्यस्तो छैन। सिक्ने क्रममा कस्तो खालको दुर्घटना हुन खोजेको थियो अलिकति बताइदिनुहोस् न। यो ल्यान्डिङको समयमा चाहिँ अलिकति अन्डरसुट मिसल्यान्ड भएको थियो मेरो। थोरै मिसल्यान्ड भएको थियो। थोरै तालमा चाहिँ जानु पुगेको थियो। त्यो बेलामा डर कतिको लाग्यो? त्यो पहिल्यै देखिरहेको अब भएको भएर त्यस्तो अत्तालिने त्यस्तो चाहिँ भएन। हजुर। थोरै मिस एप्रोच भयो, अरू सहयोगीहरू आउनुभयो, खासै त्यस्तो भएन। अरूको दुर्घटना देख्दाखेरि मैले गलत पेसो रोजी छु, नगर्नुपर्ने रहेछ वाला त्यस्तो फिल हुन्छ कि हुँदैन कुनै दिन?
त्यस्तो हुँदैन। प्याराग्लाइडिङ सेफ नै छ। उच्छृङ्खल गतिविधिहरू नगर्ने, यो फुल टिप्ने, पानी छुने त्यस्तो एक्टिभिटिजहरू नगर्ने हो भने प्याराग्लाइडिङ सुरक्षित पेसा नै हो। सुरक्षित नै भन्नुहुन्छ। हजुर। लेडिज पाइलटहरू अहिले कति हुनुहुन्छ? पोखरामा लेडिजहरू 12 जना हुनुहुन्छ अहिले। तपाईँले सिक्दा तपाईँ कतिौँ नम्बरमा हुनुहुन्थ्यो? म 6औँ नम्बरमा थिएँ। 6औँ नम्बरमा हुनुहुन्थ्यो। अहिले जम्मा 12 जनाले सुविधा दिइरहनु भएको छ, उडाइरहनु भएको छ। 12 जना बिच कुरा पनि हुँदो हो। त्यसमा तपाईँहरूको कस्ता कस्ता खालका कुराहरू हुन्छन्? हाम्रो पोजिटिभ कुरा नै हुन्छ। गेस्टहरूले अब लेडिजै भन्नुहुन्छ, अब डिमान्ड राम्रै छ भन्ने खालको कुरा हुन्छ। कतिपय साथीहरूले आफ्ना पुराना अनुभवहरू सुनाउनुहुन्छ। पुराना हाम्रा महिला साथीहरूले उहाँहरूको एक्सपिरियन्स हामीले सुन्छौँ, रमाइलो लाग्छ। कतिपय अवस्थामा नयाँ पाइलटहरूको कुरा पनि सुनिन्छ, उहाँहरूको एक्सपिरियन्सहरू अब सोधिराख्नु भएको हुन्छ। यस्तो अवस्थामा कसरी सिचुएसनलाई ह्यान्डल गर्ने भन्ने कुराहरू हुन्छ। आफूले जानेका कुराहरू सेयर गरिन्छ। पोजिटिभ कुरा हुन्छ हाम्रो चाहिँ। अहिले आफ्नै कम्पनी पनि सञ्चालन गरिरहनु भएको छ। हजुरको कम्पनीको नाम? मेरो ओपन स्काई प्याराग्लाइडिङ र फ्लाइट इजी प्याराग्लाइडिङ छ। इस्टाब्लिस भएको कति भयो? 8 वर्ष जति भयो। तपाईँ प्याराग्लाइडिङ पाइलट भन्नुभयो। एक्ज्याक्टली तपाईँको बाबा मम्मीको सपना चाहिँ तपाईँलाई के बनाउने थियो? मेरो परिवारमा चाहिँ हामी 2 छोरी थियौँ। म कान्छी छोरी। मेरो मम्मीको सपना चाहिँ यो कान्छी छोरी मेरो छोरा बनोस्, केही गरेर देखाओस् यसले भन्ने थियो। त्यसै अनुसार मेरो मम्मीको सपना अनुसार चाहिँ मलाई चाहिँ अब केही न केही त गर्नै पर्छ, लाइफमा अगाडि बढ्नुपर्छ। पुरुषभन्दा कम हुनुहुन्न, म छोरा बनेर देखाउनुपर्छ। मेरो मम्मीलाई चाहिँ प्राउड फिल गराउनुपर्छ। छोरा नभए पनि म नै छोरा बनेर देखाउनुपर्छ भन्ने फिल भयो। यहाँसम्म पुग्यो। भनेपछि यसको क्रेडिट मम्मीलाई पनि दिन चाहनुहुन्छ? एकदमै। र पर्यटनमा नारीहरूको आगमन नेपालमा चाहिँ अलिक थोरै नै छ। अहिलेको समय 21औं शताब्दीमा आइपुग्दा हरेक क्षेत्रमा नारीको आवश्यकता छ। अहिले चाहिँ हरेक क्षेत्रमा नारीहरू अगाडि बढ्नुपर्ने एकदम तर्कार आवश्यकता छ। नेपाली नारीहरू पनि यो साहसिक गतिविधिमा, टुरिज्ममा ढुक्कले अगाडि आउनुहोस् भन्न चाहन्छु म चाहिँ। अहिलेसम्म 3000 फ्लाइट गरिसक्नु भएको छ। आफ्नो कस्टमरहरूसँगको रिलेसन, कोहीसँग सामिप्य हुने, कोहीसँग रिस उठ्ने त्यस्तो खालको हुन्छ कि हुँदैन? कस्टमर त हाम्रो भगवान नै हो। जेस्ट इज गड भन्छन् होइन। हामी त्यो रिसलाई सो गर्दैनौँ कस्टमरको अगाडि। उनीहरूले हामीले अब कतिपय हुन्छ टेक अफ ल्यान्डिङ पिरियडमा चाहिँ यस्तो गर्नु हुँदैन भन्ने कुराहरू गरिदिनु भएको हुन्छ। अत्तालिने, अब धेरै चाहिँ बोलिराख्ने त्यस्तो गर्नुहुन्छ। तर पनि हामी हाम्रो रिसलाई सो गर्दैनौँ, किनभने उहाँहरूको फर्स्ट टाइम एक्सपिरियन्स हुन्छ। त्यो फर्स्ट टाइम एक्सपिरियन्सलाई ब्याड नबनाऊ, सकेसम्म राम्रै बनाऊ भन्ने भएको हुनाले अब त्यस्तो ब्याड एक्सपिरियन्स त हुँदैन होइन। राम्रो एक्सपिरियन्स, खुसी हुने, एकदमै खुसी, एक्साइटेड हुने, वाउ भन्ने टाइपको चाहिँ धेरै हुन्छ। अहिलेसम्म लेडिजलाई धेरै उडाउनु भएको छ कि जेन्ट्सलाई? त्यस्तो हिसाब गरिएन, बराबरी नै उडाइयो होला। बराबरी जस्तो नेपालीहरूलाई अथवा विदेशीहरूलाई बढी चाहिँ? लकडाउन अगाडि विदेशीहरू नै बढी उडाइयो। अहिले यो 6-7 लकडाउन पछाडिको 6-7 महिना चाहिँ म्याक्सिमम 90% नेपाली उडाइयो। अब गर्न पाएँ भने चाहिँ म यो कुरा गर्थेँ भनेर केही योजना बनाउनु भएको छ फ्युचर डेजमा? सायद म बिजनेस अलिकति एक्सपान्ड गर्छु होला। हजुर। टुरिज्म फिल्डमा व्यवसायमै छु। हजुर। टुरिज्म बिजनेस अलिकति एक्सपान्ड गर्ने सोचमा छु। विभिन्न ठाउँमा प्याराग्लाइडिङ कम्पनीहरू, फरक स्थानमा प्याराग्लाइडिङ कम्पनी सञ्चालन गर्ने र अरू टुरिज्म फिल्डमा पनि हात हाल्ने सोचमा छु। यसमा सोचमा हुनुहुन्छ। वुमन भएर एकसाथ फ्यामिली सम्हाल्न अनि अफिस सम्हाल्न केही त्यस्तो डिस्प्युट हुँदो रहेछ कि रहेन? मलाई चाहिँ खासै त्यस्तो भएन। पारिवारिक सपोर्ट भयो। श्रीमान र मम्मीको सपोर्टले गर्दा नै मलाई चाहिँ वातावरण सहज भयो। आफूमा चाहिँ केही गर्छु भन्ने आत्मविश्वास भइसकेपछि त्यस्तो सामान्य कुराहरूलाई गाह्रो अप्ठ्यारो लागेन।